आजको क्लास हामीले इकाइ 4 अन्तर्गत मुद्रा बैंकिङ तथा गैर बैंकिङ वित्तीय संस्था सम्बन्धी लिएर आएका छौं। आज हामीले मुद्रा सम्बन्धी चाहिँ अध्ययन गर्नेछौं। सबभन्दा पहिले मुद्राको विकास कसरी हुन गयो? मुद्राको विकास मानव सभ्यताको विकास क्रमसँगै भएको मानिन्छ र मुद्रा अहिलेको 21औं शताब्दीमा कुनै पनि अर्थतन्त्रको विकासको निमित्त इन्जिनको रूपमा चाहिँ मुद्रालाई लिने गरिन्छ। मुद्रा विभिन्न चरणहरू, विकासका विभिन्न चरणहरू हुँदै अहिलेको चाहिँ 21औं शताब्दीमा आइपुगेको मानिन्छ। सुरुवातीमा मानिसले जब जंगली युगमा थिए, जंगली युगमा हुँदा विभिन्न जनावरहरूका हाड, छाला, दाँत, सिङ आदि जस्तालाई मुद्राको रूपमा प्रयोग गरेको पाइन्छ। त्यसैगरी पशुपालन युगमा घरेलु जनावरहरू जस्तै गाई, भैँसी, बाख्रा, घोडा आदिलाई चाहिँ मुद्राको रूपमा प्रयोग गरिएको पाइन्छ। त्यसैगरी कृषि युगमा आएर विभिन्न अन्नबालीहरूलाई धान, मकै, गहुँ, कोदो, जौ आदिको रूपमा आदिलाई चाहिँ मुद्राको रूपमा चाहिँ प्रयोग भएको पाइन्छ। र जब धातुको चाहिँ इन्भेन्सन भइसकेपछि, धातुको उत्खनन भइसकेपछि, पत्ता लगाइसकेपछि धातु मुद्राको प्रचलन चल्यो र त्यसपछि सुन, चाँदी, पित्तल, तामा जस्ता धातुका चाहिँ मुद्राहरू चाहिँ प्रचलनमा आएको पाइन्छ र धातु मुद्रा पछि पत्र मुद्राको चाहिँ सुरुवात भएको पाइन्छ। यसरी क्रमिक रूपमा मुद्राको चाहिँ विकास भएको पाइन्छ। मुद्राको चाहिँ अर्थ सामान्यतया रुपियाँ वा पैसालाई मुद्रा भनिन्छ। अर्थशास्त्रको भाषामा भन्दा वृहत रूपमा भन्दा विनिमयको कार्य सञ्चालन गर्न कानुनी रूपमा सरकारद्वारा घोषणा गरेको कुनै पनि वस्तुलाई मुद्रा भनिन्छ। अर्थात् बजारमा हरेक वस्तु तथा सेवा खरिद बिक्री गर्न सबैले सहजै स्वीकार गर्ने र क्रय शक्ति सुनिश्चित गर्ने कुनै पनि चिजलाई मुद्रा भनिन्छ। त्यसैगरी हामीले अर्को तरिकाले पनि हामीले मुद्राको चाहिँ अर्थ दिन सकिन्छ। जस्तो ऋण सहित व्यापारिक कारोबारहरूलाई सञ्चालन गर्नको लागि सरकारद्वारा घोषणा गरिएको कुनै पनि चिज वा वस्तुलाई चाहिँ मुद्रा भन्ने गरिन्छ। यसरी मुद्राको सम्बन्धमा विभिन्न अर्थशास्त्रीहरूले चाहिँ आफ्नै दृष्टिकोणबाट परिभाषा दिएको पाइन्छ। सबभन्दा पहिले अर्थशास्त्री फ्रेडरिक बेनमका अनुसार मुद्रालाई सर्वस्वीकार्य क्रय शक्तिका रूपमा परिभाषित गरिन्छ, जसलाई वस्तु वा सेवाको विनिमयका लागि स्वीकार गर्न प्रत्येक व्यक्ति तयार हुन्छ भन्नुहुन्छ। अथवा यो परिभाषा फ्रेडरिक बेनमले सर्वस्वीकार्यताको आधारमा दिएको पाइन्छ। मुद्रा भनेको त्यस्तो चीज अथवा वस्तु हो जुन आम मानिसले प्रत्येक मानिसहरूले कुनै पनि वस्तु तथा सेवा खरिद गर्नको लागि सर्वस्वीकार्य रूपमा चाहिँ सर्वस्वीकार्य गर्दछन्। त्यस्तो वस्तु नै मुद्रा हो भन्न चाहिँ बेनमले भनेका छन्। त्यसैगरी मुद्राको चाहिँ कार्यको आधारमा अर्थशास्त्री क्राउथरले मुद्रालाई परिभाषित गर्ने प्रयास गरेका छन्। उनका अनुसार विनिमयको माध्यमको रूपमा स्वीकार्य हुनुको साथै मूल्यको मापन तथा सञ्चय गर्ने कुनै पनि वस्तुलाई मुद्रा भनिन्छ भन्नुहुन्छ। क्राउथरले मुद्राको चाहिँ कार्यहरूलाई समेटेर मुद्राको चाहिँ परिभाषा दिने प्रयास गरेका छन्।
हुनाले एउटा मुद्रा भनेको विनिमयको माध्यमको रूपमा र आम मानिसहरूले सर्वस्वीकार्य गर्ने मूल्यको मापन गर्न सकिने र सञ्चय गर्न सकिने भनेर चाहिँ परिभाषित गरेको चाहिँ पाइन्छ। त्यसै गरी जीएफ न्यापले मुद्रालाई कानुनी आधारमा परिभाषित गरेको पाइन्छ। राज्यले मुद्रा भनी घोषणा गरेको कुनै पनि चिज मुद्रा हो भनेर न्यापले भनेका छन्। अब मुद्राको परिभाषा पछि हामीले मुद्राका प्रकारको बारेमा चाहिँ हामीले अध्ययन गर्नेछौँ। मुद्रा साधारणतया दुई भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। पहिलो साधारण मुद्रा र दोस्रो बैंकिङ मुद्रा, अर्थात् बैंकिङ मुद्रालाई हामी साख मुद्रा क्रेडिट मनी भनेर पनि भन्छौँ। जनरल मनी अर्थात् साधारण मुद्रालाई तीन भागमा चाहिँ विभाजन गर्न सकिन्छ। वस्तु मुद्रा, धातु मुद्रा र पत्र मुद्रा। धातु मुद्रालाई पनि दुई भागमा विभाजन गरिन्छ। प्रमाणिक धातु मुद्रा, सांकेतिक पत्र धातु मुद्रा। त्यस्तै गरेर पत्र मुद्रालाई पनि दुई भागमा चाहिँ विभाजन गर्न सकिन्छ। परिवर्तित पत्र मुद्रा, अपरिवर्तित पत्र मुद्रा। सबभन्दा पहिले हामीले साधारण मुद्रा अन्तर्गत वस्तु मुद्राको बारेमा चाहिँ हामीले थाहा पाउनुपर्छ। अथवा वस्तु मुद्रा भनेको के हो? वस्तु विनिमयलाई सरल बनाउने उद्देश्यले प्रयोग गरिएका सामग्री तथा वस्तुलाई हामी वस्तु मुद्रा भनेर भन्छौँ। अर्थात् वस्तु विनिमयलाई सरल र सहज बनाउने उद्देश्यले प्रयोग गरिएका कुनै पनि वस्तुलाई हामी मुद्रा, वस्तु मुद्रा भनेर भन्छौँ। जस्तै गाई, भैँसी, जनावरहरूको छाला आदिलाई, धान, गहुँ, मकै आदिलाई चाहिँ वस्तुको रूपमा चाहिँ वस्तु मुद्राको रूपमा चाहिँ प्रयोग भएको पाइन्छ। त्यसै गरी दोस्रोमा धातु मुद्रा। धातुहरूबाट बनेको मुद्रालाई हामी धातु मुद्रा भनेर भन्छौँ। अर्थात् बहुमूल्य धातुहरू जस्तै सुन, चाँदी, तामा, पित्तल आदिबाट बनेका मुद्रालाई हामी धातु मुद्रा भनेर भन्छौँ। धातु मुद्रामा अधिकभन्दा अधिक विश्वसनीयता र टिकाउपन हुने हुनाले आजसम्म पनि हाम्रो समाजमा यिनीहरूको चाहिँ धातु मुद्राको प्रचलन भएको चाहिँ पाइन्छ। धातु मुद्रा चाहिँ दुई किसिमको हुन्छ, प्रमाणिक धातु मुद्रा र अर्को चाहिँ सांकेतिक धातु मुद्रा। र अब हामीले प्रमाणिक धातु मुद्रा भनेको के हो त? प्रमाणिक धातु मुद्रा भनेको त्यस्तो मुद्रा हो जुन 100% बहुमूल्य धातुहरू जस्तै सुन, चाँदीबाट बनेका निश्चित तौल, मूल्य र शुद्धता भएका मुद्रालाई हामी धातु मुद्रा भनेर भन्छौँ। यस्तो प्रकारको प्रमाणिक धातु मुद्राको चाहिँ अंकित मूल्य, जसलाई हामी फेस भ्यालु भनेर भन्छौँ, र अन्तर्निहित मूल्य जहिले पनि बराबर हुने गर्छ। यस प्रकारको मुद्राको बढी विश्वसनीयता हुने गर्छ र प्रमाणिक धातु मुद्रालाई पगालेर हामीले पगाल्दा पनि यसको वास्तविक मूल्यमा कुनै पनि फरक पर्दैन। अर्थात् धातु मुद्रालाई, प्रमाणिक धातु मुद्रा पगाल्दा पनि यसको वास्तविक मूल्यमा कुनै किसिमको चाहिँ कमी आउँदैन। त्यस्तो प्रकारको मुद्रालाई हामी प्रमाणिक धातु मुद्रा भनेर भन्छौँ। तसर्थ धातु मुद्रा मध्येको प्रमाणिक धातु मुद्रा चाहिँ बढी विश्वसनीयता चाहिँ हुन्छ। त्यस्तै अर्को नम्बरमा रहेको छ सांकेतिक धातु मुद्रा।
यो सांकेतिक धातु मुद्रा भन्नाले कमसल खालका धातुहरू जस्तै चाँदी, तामा, पितल, सिल्भर आदिबाट बनेका जसको तौल मूल्य र मूल्य निश्चित भएका मुद्रालाई सांकेतिक धातु मुद्रा भनेर भन्छ। यस्ता सांकेतिक धातु मुद्राको चाहिँ फेस भ्यालु अथवा आन्तरिक अंकित मूल्य र अन्तर्निहित मूल्य बीच फरक हुन्छ। फेस भ्यालु बढी हुन्छ भने आन्तरिक मूल्य चाहिँ कम हुन्छ। यस्तो मुद्रालाई पनि राज्यले निष्कासन गर्ने भएको हुनाले यसमा पनि विश्वसनीयता अधिक हुन्छ, तर यसलाई पगाल्दा यसको वास्तविक मूल्यमा चाहिँ भिन्नता आउँछ। किन त भन्दा यसको वास्तविक मूल्य अंकित मूल्य बढी र अन्तर्निहित मूल्य कम हुने भएको हुनाले पगाल्दाखेरि पनि यसको मूल्यमा चाहिँ कम, वास्तविक मूल्यमा कमी आउँछ। त्यसकारणले यसलाई सांकेतिक धातु मुद्रा भन्ने चाहिँ भनिन्छ। त्यसकारणले हामीले के बुझ्नु पर्यो त भन्दा धातु मुद्रामा पनि प्रमाणिक धातु मुद्रा असल धातुबाट बनेका अथवा बहुमूल्य धातुबाट बनेका हुन्छन्, जसको अंकित मूल्य र आन्तरिक मूल्य बराबर हुन्छ। सांकेतिक धातु मुद्रामा चाहिँ अंकित मूल्य र आन्तरिक मूल्यमा चाहिँ भिन्नता हुन्छ। त्यसैगरी हामीले तेस्रो नम्बरमा चाहिँ पत्र मुद्रा, कागजबाट बनेका मुद्रालाई हामी पत्र मुद्रा भनेर भन्छौँ। कागजबाट बनेका पत्र मुद्रालाई चाहिँ हामी पत्र मुद्रा भनेर भन्छौँ। पत्र मुद्रा पनि दुई प्रकारको छ, परिवर्तित पत्र मुद्रा, अर्को चाहिँ अपरिवर्तित पत्र मुद्रा। परिवर्तित पत्र मुद्रा भन्नाले सरकार वा केन्द्रीय बैंकले बहुमूल्य धातुहरू जस्तो सुन चाँदी 100% धितो राखेर सुरक्षण राखेर निष्कासन गर्ने मुद्रालाई परिवर्तित पत्र मुद्रा भनेर भनिन्छ। यो देशको केन्द्रीय बैंकले यस्ता प्रकारका मुद्राहरू निष्कासन गर्ने गर्छ, जसलाई आवश्यकता परेको खण्डमा सुन या चाँदीको रूपमा पूर्ण रूपमा परिवर्तन गर्न सकिन्छ भन्ने प्रत्याभूति चाहिँ केन्द्रीय बैंकले दिएको हुन्छ। त्यसकारणले यसलाई परिवर्तित पत्र मुद्रा भनेर पनि भन्न सकिन्छ। त्यस्तै दोस्रो प्रकारमा छ अपरिवर्तित पत्र मुद्रा, जसलाई परिवर्तन गर्न सकिँदैन। त्यस्तो मुद्रालाई हामी सामान्यतया अपरिवर्तित पत्र मुद्रा भनेर भन्छौँ। अर्थात् सरकार वा केन्द्रीय बैंकले सुन या चाँदी 100% धितो नराखिकन निष्कासन गरिने मुद्रालाई अपरिवर्तित पत्र मुद्रा भनेर भनिन्छ। यस्तो प्रकारको मुद्रामा उल्लेखित अंकित मूल्य र अन्तर्निहित मूल्य भन्दा धेरै गुणा अधिक हुने गर्छ। यस्तो खालको मुद्रालाई आवश्यकता अनुसार सुन या चाँदीमा परिवर्तन गर्न सकिँदैन अथवा प्रावधान राखेको हुँदैन। त्यसकारण यसलाई अपरिवर्तित पत्र मुद्रा भनेर भनिन्छ। सरकार वा केन्द्रीय बैंकले मान्यता प्रदान गरेका कारण यसलाई मुद्राप्रति पनि जनताको विश्वास त रहेको हुन्छ, तर यसलाई परिवर्तित गर्न सकिँदैन। पत्र मुद्रालाई चाहिँ सुन या चाँदीमा चाहिँ परिवर्तन गर्न सकिँदैन। यसलाई भन्छ अपरिवर्तित पत्र मुद्रा। दोस्रो नम्बरको प्रकारमा रहेको छ बैंक अथवा शाख मुद्रा। पत्र मुद्राको पूर्ण प्रतित्व गर्ने चेक, एटीएम कार्ड, क्रेडिट कार्ड, भिसा कार्ड आदिलाई शाख मुद्रा भनेर भन्छ, जसलाई हामी नियर मनी पनि भनेर भन्छौँ। बैंक तथा वित्तीय संस्थाहरूमा जब मानिसहरूले बचत गर्छन् अथवा डिपोजिट गर्ने गर्छन् र त्यसको सट्टामा बैंकले आर्थिक कारोबार सञ्चालन गर्नको लागि पत्र मुद्राको सट्टामा प्रयोग गर्न सकिने जस्तै चेक, एटीएम कार्ड, क्रेडिट कार्ड, भिसा कार्ड
आदिलाई चाहिँ साख मुद्रा अथवा क्रेडिट मनी अर्थात् बैंक मनी भनेर भनिन्छ, जसलाई हामी नियर मनी पनि भनेर भन्छौँ। यिनीहरूलाई अनिवार्य रूपमा प्रयोग गर्ने कुनै पनि इम्पोर्स गरिएको हुँदैन, बाध्यता गरिएको हुँदैन। यो ऐच्छिक मुद्रा पनि भनेर भन्छौँ हामी। यसलाई प्रयोग गर्न पनि सकिन्छ, प्रयोग गर्न पनि सकिन्छ, नगर्न पनि सकिन्छ। त्यसकारणले ऐच्छिक मुद्राको रूपमा चाहिँ यसलाई लिने गरिन्छ। अथवा यो नजिकको मुद्रा हो, मुद्राको रूपमा काम गर्ने एउटा टोकन मनी जस्तै हो। त्यसकारण यसलाई हामी साख मुद्रा भनेर भन्छौँ। अब मुद्राको प्रकारहरू पछि हामीले मुद्राका चाहिँ कार्यहरूको बारेमा व्याख्या गर्नेछौँ। मुद्रा हाम्रो समाजको एक अभिन्न साधनको रूपमा चाहिँ विकास भएको पाइन्छ। मुद्राको अनुपस्थितिमा हाम्रा कुनै पनि कारोबारहरूलाई सञ्चालन गर्न सकिँदैन, र मुद्रा बिना हाम्रो आर्थिक कारोबारहरू सञ्चालन गर्न सम्भव छैन। त्यसकारणले यो आर्थिक कारोबारहरूको एउटा मुख्य साधनको रूपमा चाहिँ मुद्रालाई लिएको पाइन्छ, र यो एउटा अर्थतन्त्रको एउटा इन्जिनको रूपमा यसलाई लिएको पाइन्छ। आजको आधुनिक युगमा अर्थात् यो 21औं शताब्दीमा आएर मुद्राले गर्न नसकिने कुनै पनि कार्यहरू छैन। त्यसकारणले सम्पूर्ण कार्यहरूलाई सहज रूपमा चाहिँ व्यावहारिक रूपमा सञ्चालन गर्नको लागि मुद्रा एउटा साधनको रूपमा चाहिँ विकास भएको पाइन्छ। तसर्थ मुद्राका कार्यहरूलाई हामीले 3 भागमा विभाजन गरेका छौँ। के काम गर्छ त मुद्राले? मुद्राका कार्यहरूलाई मुख्यतया 3 भागमा, प्राथमिक कार्य जसलाई हामी प्राइमेरी फङ्सन्स भनेर भन्छौँ, अर्को द्वितीय कार्य अथवा हामीले यसलाई गौण कार्य पनि भन्छौँ, सेकेन्डरी फङ्सन भन्ने, एक्जुलरी फङ्सन्स भन्छ, सहायक कार्य। तेस्रोमा छ आकस्मिक कार्यहरू, कन्टिजेन्ट फङ्सन भनेर भन्छौँ। सबभन्दा पहिले हामीले प्राथमिक कार्य अन्तर्गत चाहिँ 2टा कार्यहरू पर्दछन् मुद्राका। पहिलो कार्य भनेको विनिमयको माध्यम, एज अ मिडियम अफ एक्सचेन्ज भनेर भन्छौँ। दोस्रो कार्य भनेको मूल्यको मापदण्ड, मेजरमेन्ट अफ भ्यालु। सबभन्दा पहिले मुद्राको कार्य अन्तर्गत विनिमयको माध्यमको रूपमा चाहिँ मानेको छ। मुद्राले चाहिँ विनिमयको माध्यमको रूपमा चाहिँ काम गर्छ। बजारमा वस्तु तथा सेवाहरूको खरिद बिक्री कार्यलाई सहज बनाउनको लागि मुद्रा एउटा विनिमयको माध्यमको रूपमा चाहिँ मानेको पाइन्छ। जुनसुकै गुणस्तरका, जुनसुकै प्रकारका, जुनसुकै परिमाणका वस्तु भए पनि मुद्राको मद्दतबाट त्यसलाई हामीले सजिलैसँग खरिद बिक्री गर्न सक्छौँ। यसले वस्तुको अविभाज्यता, वस्तुको मूल्य सञ्चयको चाहिँ समस्या, मूल्य हस्तान्तरणको समस्या, यी तमाम वस्तु विनिमयका कठिनाइहरूलाई मुद्राले समाधान गरेकोले गर्दा मुद्रा एउटा विनिमयको माध्यमको रूपमा चाहिँ अर्थतन्त्रमा काम गरेको पाइन्छ। जसको कारणले गर्दाखेरि उत्पादकहरूले आफ्नो वस्तु उत्पादनमा चाहिँ विस्तृतीकरण गर्न सक्छन्। त्यसै गरेर उपभोक्तालाई वस्तु खरिद गर्नको लागि सुनिश्चितता प्रदान गर्ने काम चाहिँ मुद्राले गर्ने गर्छ। त्यसकारण यसलाई विनिमयको माध्यमको रूपमा चाहिँ काम गर्ने भएको हुनाले विनिमयको माध्यमको रूपमा चाहिँ मुद्राले काम गर्छ। जस वस्तु तथा सेवा खरिद बिक्री गर्नको एउटा साधनको रूपमा, माध्यमको रूपमा, मिडियमको रूपमा चाहिँ मुद्राले काम गर्छ। त्यस्तै अर्को महत्त्वपूर्ण कार्य भनेको, प्राथमिक कार्य भनेको मूल्यको मापदण्ड हो।
मुद्राले बजारमा वस्तु तथा सेवाहरूको मूल्य मापनमा स्तरीय मापदण्डको रूपमा चाहिँ काम गर्छ। कुनै पनि वस्तुलाई मुद्राको रूपमा व्यक्त गर्नको लागि मुद्राले सहयोग गर्दछ। साथै उपभोक्ताहरूले आफ्ना आवश्यकता अनुसारका वस्तु तथा सेवाहरूलाई खरिद बिक्री गर्ने कार्यमा चाहिँ मुद्राको कारणले गर्दाखेरि सम्भव भएको छ। सम्पूर्ण वस्तु तथा सेवाहरूलाई मुद्रामा व्यक्त गर्न सकिने भएको हुनाले मुद्राले मूल्यको मापदण्डको रूपमा चाहिँ काम गरेको चाहिँ पाइन्छ। त्यस्तै गरेर द्वितीय कार्यमा हामी सहायक कार्य पनि भन्नु भन्छौँ अथवा सृजित कार्य पनि भन्नु भन्छौँ। यसमा चाहिँ 3टा कार्यहरू पर्छन्। यस अन्तर्गत चाहिँ मूल्य सञ्चय, मूल्यको हस्तान्तरण र भावी भुक्तानीको मापदण्ड। मूल्यको सञ्चय भन्नाले भ्यालु एक्युमुलेसन भन्नु भन्छौँ हामी। वस्तु विनिमय प्रणालीमा मूल्य सञ्चय गर्न कठिन थियो। त्यो कठिनाइलाई निराकरण गर्नको लागि मुद्राको चाहिँ आविष्कार भएको, जसको कारण अहिले हरेक उत्पादित वस्तुहरूलाई मूल्यमा व्यक्त गरेर उक्त मुद्रालाई लामो समयसम्म सञ्चित गरेर राख्न सकिन्छ अथवा बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ राख्न सकिन्छ। हिजो वस्तु विनिमय प्रणालीमा गाई, भैँसी, घोडा, बाख्रा आदि बुढो भएर जान्थे। त्यसै गरेर अन्नबालीहरू लामो समयसम्म सञ्चित गरेर राख्दा बिग्रेर जान्थ्यो, किराले खाएर चाहिँ बिग्रेर जान्थ्यो। तर अहिले जब मुद्राको चाहिँ आविष्कार भइसकेपछि प्रत्येक उत्पादित वस्तुहरू, चाहे जनावर हुन्, चाहे अन्नबालीहरू हुन्, चाहे साग तरकारीहरू हुन्, ती सारा चिजहरूलाई, वस्तुहरूलाई मुद्रामा व्यक्त गरेर त्यसलाई मुद्रामा चाहिँ परिवर्तन गरेर त्यसलाई सञ्चित गर्न सकिन्छ। बैंकमा अथवा वित्तीय संस्थाहरूमा, सहकारी संस्थाहरूमा अथवा घरमै भनौँ, त्यसलाई चाहिँ जम्मा गरेर राख्न सकिन्छ र हामीले दीर्घकालमा आवश्यकता पर्दा आवश्यकता अनुसार चाहिँ ती मुद्रालाई बाट फेरि आवश्यक वस्तु तथा सेवाहरूलाई खरिद गर्न सकिन्छ। त्यसकारणले मुद्राले एउटा मूल्य सञ्चयको काम पनि गर्ने काम चाहिँ गर्छ। त्यस्तै दोस्रो महत्त्वपूर्ण द्वितीय कार्य भनेको मूल्यको हस्तान्तरण हो। वस्तु विनिमय प्रणालीमा हिजो मानिसले चाहिँ आफ्नो आवश्यकताहरू पूरा गर्नको लागि वस्तुहरूलाई एक आपसमा साटासाट गर्ने गर्थे। आफूसँग नभएको वस्तु, आफूलाई आवश्यक पर्ने वस्तु अर्कोबाट चाहिँ साटेर आवश्यकताहरू पूरा गर्थे, तर त्यसलाई हस्तान्तरण गर्न सकिँदैन थियो। तर अहिले जब मुद्राको चाहिँ आविष्कार भइसकेपछि मुद्राले चाहिँ सजिलैसँग हरेक चल अचल सम्पत्तिहरूलाई मुद्राको चाहिँ व्यक्त गरेर त्यसलाई बिक्री गर्न सकिन्छ, खरिद गर्न सकिन्छ, जसको कारणले गर्दाखेरि स्वामित्वहरू विभिन्न सम्पत्तिहरूको, हैन, जस्तै अचल सम्पत्तिहरू, जग्गा, जमिन, हैन, घर नि आदि अचल सम्पत्तिहरूलाई मुद्रामा व्यक्त गरेर बिक्री गर्न सकिन्छ र फेरि त्यसको स्वामित्व अर्को व्यक्तिले हस्तान्तरण गरेर अर्को ठाउँमा चाहिँ खरिद गर्न सकिन्छ। त्यसकारणले यसलाई हामी मूल्यको चाहिँ हस्तान्तरण भन्छौँ। हिजो वस्तु विनिमय प्रणालीमा यो सम्भव थिएन, तर अहिले मुद्राको आविष्कार भइसकेपछि सजिलैसँग हामीसँग भएको सम्पत्तिहरू बिक्री गरेर अर्को व्यक्तिलाई बिक्री गरेर त्यसको स्वामित्व अर्को व्यक्तिलाई हस्तान्तरण गरेर र फेरि अर्को ठाउँमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा बसाइसराइ गर्न सजिलो भएको छ र आफूलाई आवश्यक पर्ने विभिन्न वस्तुहरू चाहिँ हामीले खरिद गर्न सम्भव भएको छ। त्यस्तै गरेर तेस्रो महत्त्वपूर्ण कार्य भनेको भावी भुक्तानीको चाहिँ मापदण्ड। भावी भुक्तानीको मापदण्ड वस्तु विनिमय प्रणालीमा आफ्ना आवश्यकताहरू पूरा गर्ने क्रममा एउटा वस्तु दिएर अर्को वस्तु लिने गरिन्थ्यो।
र वस्तु विनिमय प्रणालीमा उधारो कारोबार हुँदैन थियो। तर मुद्राको आविष्कार भइसकेपछि व्यावसायिक जगतमा र आर्थिक कारोबारहरूमा दुई प्रकारको चाहिँ कारोबारहरू सञ्चालन हुन थाल्यो। एउटा नगद र अर्को चाहिँ उधारो। नगद भन्ने बित्तिकै हामीले क्यास पैसाहरू दिएर वस्तुलाई हामीले ग्रहण गर्ने हो भने उधारो भनेको केही समयपछि हैन दीर्घकालमा चाहिँ कुनै वस्तु खरिद गर्दा तत्काल नगद नदिए पनि केही समयपछि दिन सक्ने अवस्था चाहिँ मुद्राले बनाएको कारणले गर्दाखेरि भावी भुक्तानीको मापदण्डको रूपमा पनि मुद्रालाई प्रयोग गर्न सकिन्छ। उधारोमा विभिन्न वस्तुहरू जस्तै अहिले विभिन्न हामीले उदाहरणको रूपमा लिन सकिन्छ। विभिन्न कम्पनीहरूले विभिन्न चाहिँ होलसेलरहरूले इन्स्टलमेन्टमा चाहिँ वस्तुहरू बिक्री गर्ने गर्छ उधारोमा किस्ता किस्तामा अर्थात् हामीले चाहिँ एकैचोटि वस्तुको मूल्य भुक्तानी नगरिकन विभिन्न चरणमा अथवा 3 महिनापछि 6 महिनापछि अथवा 1 वर्षपछि हामीले चाहिँ क्रमिक रूपमा चाहिँ चरणबद्ध तरिकाले वस्तुको चाहिँ मूल्य भुक्तानी गर्न सहज भएको छ। त्यो भनेको भावी भुक्तानीको मापदण्डको रूपमा मुद्रालाई चाहिँ बनाइनु हो। यदि मुद्राले भावी भुक्तानीको मापदण्ड नबनाएको भए उधारो कारोबारहरू सञ्चालन हुने थिएन। अथवा हामीले बैंक तथा वित्तीय संस्थाहरूबाट ऋण प्रवाह हुने थिएन। अथवा हामीले चाहिँ कुनै पसलहरूबाट मालसामान लिँदा उधारोमा चाहिँ कारोबार हुने थिएन। त्यसकारणले भावी भुक्तानीको मापदण्डको रूपमा पनि मुद्राले काम गर्ने भएको हुनाले मुद्रा अहिलेको चाहिँ अवस्थामा यसको कार्य महत्त्वपूर्ण हुन गएको छ। त्यस्तै यी बाहेक यी महत्त्वपूर्ण प्राथमिक कार्य द्वितीय कार्य बाहेक मुद्राले आकस्मिक कार्यहरू पनि गर्ने गर्छ जसलाई हामी कन्टिजेन्ट फङ्सन भनेर भन्छौँ। पहिलो यसमा चाहिँ यसका आकस्मिक कार्यहरू 4 प्रकारको छ। सम्पत्तिमा एकरूपता र तरलता। सम्पत्तिमा एकरूपता र तरलता भन्नाले के हो त? कुनै पनि व्यक्ति, परिवार, समाज अथवा सङ्गठनले आफ्नो स्वामित्वमा रहेका सम्पत्तिहरूलाई एउटै स्वरूप अर्थात् मुद्रामा व्यक्त गरेर त्यसलाई सञ्चित गर्न सक्ने अर्थात् अभिलेखीकरण गरेर राख्न सक्ने अवस्था मुद्राको सहायताद्वारा हुने गर्दछ। त्यसकारणले मानिसहरूले अथवा कुनै पनि व्यक्ति अथवा संस्थाले आफूसँग भएको अचल सम्पत्तिलाई चल सम्पत्ति र चल सम्पत्तिलाई अचल सम्पत्तिमा चाहिँ सजिलैसँग चाहिँ परिवर्तन गर्न सकिने भएको हुनाले यसलाई तरलता पनि भन्न सकिन्छ। अर्थात् हामीसँग भएको कुनै पनि सम्पत्तिहरूलाई मुद्रामा व्यक्त गरेर राख्न सकिने भएको हुनाले यसमा एकरूपता, सम्पत्तिमा एकरूपता हुन्छ र अर्कोतिर यसलाई चल सम्पत्तिलाई अचल सम्पत्तिलाई चल सम्पत्तिमा चाहिँ परिवर्तन गर्न सकिने भएको हुनाले मुद्राले तरलताको काम पनि गर्ने गर्छ। त्यस्तै ऋणको आधार है अर्को महत्त्वपूर्ण आकस्मिक कार्य भनेको मुद्राको ऋणको आधार पनि हो। हामीले अघि मुद्राको चाहिँ अर्थ दिने मिनिङ भन्ने क्रममा मैले भनेको थिएँ ऋण सहित व्यापारिक कारोबारहरूलाई सहज र सरल तरिकाले सञ्चालन गर्नको लागि अर्थात् व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि राज्यले घोषणा गरेको कुनै पनि चिज मुद्रा हो भनेर भनेको थिए। त्यसकारणले यसले दैनिक कारोबारहरूलाई सञ्चालन गर्नको साथसाथै ऋणको आधार पनि मुद्रा नै हो। बैंक तथा वित्तीय संस्थाहरूमा मानिसहरूले आफ्नो आम्दानीको केही अंश बचत गरेर राख्ने गर्छन् अर्थात् आफ्नो आम्दानीलाई चाहिँ बचतको रूपमा राख्ने गर्छन्। जसलाई हामी डिपोजिट डिमान्ड भनेर भन्छौँ, निक्षेप भनेर भन्छौँ। त्यो निक्षेपलाई एउटा व्यक्तिको बचतलाई अर्को व्यक्तिलाई आवश्यक पर्ने अथवा लगानी गर्न चाहने व्यक्तिलाई चाहिँ बैंकले चाहिँ ऋण दिने गर्छ। त्यसकारणले गर्दाखेरि अहिले ऋणको आधार त्यसकारणले बैंकले चाहिँ सागको जुन सिर्जना गर्ने काम गर्छ त्यो मुद्राकै आधारबाट चाहिँ सम्भव भएको हो। त्यसकारणले ऋणको आधार पनि मुद्रा नै हो। अर्को तेस्रो महत्त्वपूर्ण आकस्मिक कार्य भनेको राष्ट्रिय आम्दानीको बाँडफाँड हो।
सरकारले प्रत्येक वर्षमा बजेट निर्माण गर्ने गर्छ। अर्थात् बजेट भन्नाले सरकारले एक वर्षमा प्राप्त गर्ने आम्दानी र खर्चको चाहिँ बाँडफाँडको चाहिँ योजना हो, आर्थिक योजना हो, अथवा बजेटलाई हामी आर्थिक योजना पनि भनेर गर्छौँ, जसले चाहिँ राष्ट्रिय आम्दानीको वितरणमा चाहिँ बाँडफाँडमा ठुलो भूमिका खेलेको हुन्छ। सरकारले विभिन्न माध्यमबाट, करको माध्यमबाट आम्दानी, राष्ट्रिय आम्दानी प्राप्त गर्दछ भने त्यसलाई फेरि पुनः विभिन्न शीर्षकहरूमा, खर्चको शीर्षकहरूमा सरकारले खर्च गर्ने गर्छ, जसले उत्पादनका साधनहरू, भूमि, पुँजी, श्रम, सङ्गठनले चाहिँ आफ्नो चाहिँ उत्पादन कार्यमा योगदान पुर्याए बापतको आफ्नो मूल्य प्राप्त गर्ने गर्छ। जस्तै भूमिले लगान, श्रमिकले ज्याला, पुँजीले ब्याज, सङ्गठनले नाफाको रूपमा चाहिँ फेरि राष्ट्रिय आम्दानी चाहिँ विभिन्न उत्पादनका मालिकहरूले चाहिँ साधनहरूको मूल्यको रूपमा चाहिँ प्राप्त गर्ने भएको हुनाले राष्ट्रिय आम्दानीको बाँडफाँडमा पनि मुद्राको ठुलो भूमिका रहेको हुन्छ। त्यस्तै गरेर चौथो आकस्मिक कार्यहरूमा चाहिँ सीमान्त उपयोगिता र उत्पादकत्व चाहिँ मापन। यसले सीमान्त उपयोगिता र उत्पादकत्वको मापन भन्नाले हामीले के बुझ्नुपर्छ त भन्दा, जहिले पनि एउटा विवेकशील उपभोक्ताले आफूसँग भएको जुन आम्दानी छ अथवा बजेट छ त्यसलाई यस प्रकार खर्च गर्दछ कि प्रत्येक वस्तुको इकाइमा गरिएको खर्च र त्यस वस्तुबाट प्राप्त हुने सीमान्त उपयोगिता बराबर हुने गरिकन चाहिँ खर्च गर्दछ भन्ने हो। यसरी प्रत्येक वस्तुमा चाहिँ खर्च गर्दा त्यसबाट प्राप्त हुने सीमान्त उपयोगिता बराबर हुन्छ भने त्यति बेला अधिकतम सन्तुष्टि प्राप्त गरेको हुन्छ। त्यसकारण जहिले पनि विवेकशील उपभोक्ताले अधिकतम उपयोगिता प्राप्त गर्ने प्रयास गरिरहेको हुन्छ। अर्थात् आफूसँग भएको सीमित स्रोत र साधनलाई यस प्रकार खर्च गर्दछ कि जसबाट उसलाई अधिकतम उपयोगिता प्राप्त होस्। त्यो उपयोगिता त्यो वस्तुमा गरिने खर्चको इकाइ र त्यसबाट प्राप्त हुने उपयोगितालाई चाहिँ एक आपसमा बराबर बनाउने चाहिँ प्रयास गरिरहेको हुन्छ। त्यसै गरी उत्पादकत्वको मापन भन्नाले जहिले पनि लगानीकर्ताले अर्थात् उद्योगी अथवा व्यवसायहरूले पुँजी लगानी गर्ने गर्छन्, खर्च गर्ने गर्छन् र उनीहरूले पनि कुनै पनि वस्तु उत्पादन गर्नको लागि गरिने खर्चको इकाइ र साधनको मूल्य बराबर हुने गरिकन मात्र खर्च गर्ने गर्छ। जबसम्म उसले गरिने खर्च र जुन साधनमा खर्च गर्छ त्यो साधनको उत्पादकत्व र त्यस साधनको मूल्यसँग बराबर हुँदैन, तबसम्म उसलाई अधिकतम उत्पादनको साथसाथै कुल नाफा पनि प्राप्त हुँदैन। त्यसकारणले जहिले पनि उत्पादकले आफूले लगानी गर्ने क्रममा अथवा खर्च गर्ने क्रममा, उत्पादनका साधनमा खर्च गर्ने क्रममा त्यस वस्तुको, त्यस साधनको सीमान्त उत्पादकत्व र त्यसमा गरिएको खर्चको इकाइ जहिले पनि एकासँग चाहिँ बराबर भएको हुनुपर्छ। त्यसो हुन गयो भने मात्र कुल उत्पादन, अधिक उत्पादन हुन जान्छ र त्यो अधिक उत्पादन भइसकेपछि नाफा पनि अधिकतम हुन जान्छ। यो मान्यता चाहिँ रहेको पाइन्छ। त्यसकारणले यो सीमान्त उपयोगिता र उत्पादकत्वको मापन गर्न पनि लगानीकर्ताहरूलाई र उपभोक्ता दुवैलाई चाहिँ यो मुद्राले चाहिँ सहयोग गरेको हुन्छ। त्यसकारणले मुद्राको चाहिँ अहिलेको आधुनिक अर्थतन्त्रमा चाहिँ धेरैभन्दा धेरै महत्त्व रहेको छ, जसले हामीले आर्थिक विकासको एउटा इन्जिनको रूपमा मानेका छौँ। तसर्थ पनि अहिले हरेक मानिसहरूका चाहिँ आर्थिक क्रियाकलापहरू मुद्रा आर्जन अथवा धन आर्जनसँग केन्द्रित रहेका छन् र हाम्रा दैनिक व्यावहारिक जीवनहरूलाई चाहिँ व्यावहारिक रूपमा सञ्चालन गर्नको लागि एउटा साधनको रूपमा चाहिँ मुद्रा प्रयोग भएको पाइन्छ।